हे अध्यक्ष जीव, आज सातो अधिवेशन को तेस्रो दिन हामी यस सभामा तेस्रो बैठकमा हामी उपस्थित हुँदा सामान्य अध्यक्ष जी, सामान्य उपाध्यक्ष जी, सरकारका मन्त्री जीहरू लगायत हाम्रा मान्य साथीहरूलाई शुभकामना दिन चाहन्छु। सँगै वर्तमान सरकारबाट पुष 5 गते घोषणा गरेको असंवैधानिक अलोकतान्त्रिक ढङ्गबाट प्रतिनिधि सभा भङ्ग गरिएकोमा जनता समाजवादी पार्टी तर्फबाट हाम्रो घोर आपत्ति छ, हामी घोर विरोध गर्दछु। सँगै सामान्य महोदय, जुन कुरोको जुन घरको निवै कमजोर हुन्छ त्यो घर त निश्चितै कमजोर हुन्छ। जुन दिन यो घर बन्न लागेको थियो, यथावत यो संविधान बन्न लागेको थियो, त्यो दिन हामी पनि मोर्चाका पार्टीका एउटा पार्ट थियौँ। हामीसँग छलफल गर्दा बोलाउनु भएका त्यति तात्कालीन व्यक्तित्वहरूलाई, तात्कालीन संविधान निर्माणकर्तालाई हामी आग्रहपूर्वक भनेका थियौँ, तपाईँहरू त संविधान बनाइराख्नु भएको छ, यो संविधानमा नेपाल र नेपाली र समग्र देशको दीपावली होस्, यसलाई नबिर्सनु होला। बनाउँदै गर्दा उहाँहरूले बनाउँदा जाँदै जाँदै आफ्नो दाजुभाइलाई नै, एक पार्टको दाजुभाइलाई नै बिर्सेर उहाँहरू अगाडि बढेर जानुभयो। के को हतार थियो होला मैले सम्झन सकिनँ। हतार सायद एउटै कुरोको होला, जुन मेरो पालोमा संविधान जारी होस् कि अर्को पालोमा नहोस्, तर उहाँहरूले यो विचार पुर्याउनु भएन। त्यो तात्कालीन अवस्थामा यही भूगोलका एउटा पुरै सिङ्गै पाठ हामी छोडेर हिँडिराखेका छौँ। त्यसै कारणले हामी त सुरुमै भनेका थियौँ, संविधान जलाउन गएका थिएनौँ हामी, संविधान च्यात्न पनि हामी गएका थियौँ, तर हाम्रो आग्रहपूर्ण ढङ्गबाट सबै ठाउँमा भन्दै आएको थियो यो संविधानले सच्याउनुहोस्, हामीहरू पनि तपाईँहरूकै दाजुभाइ हुँ, कतै छुट्टैवाडा आएको छैन। तर केही सुधारात्मक कुराहरू पनि सुन्नु भएको पनि होइन, भएको पनि हो, हामी सहयोग पनि गरेका हौँ, हामी सरकारमा पनि गयौँ, नगया होइन। त्यही संविधानमा हाम्रो उपस्थिति सम्मानपूर्वक जनबाट होला भनेर हामी सहभागी पनि भयौँ। तर आन्तरिक खेल हो कि के हो त्यो पनि हुन पाएन। तर त्यसै कारणले म यो भन्दै गरेका छु, हाम्रो पार्टी पनि भन्दै गरेका छ, यो संविधानमै सुरुमै धोका भयो, आज होइन सुरुमै धोका भयो, त्यो दिनले पनि हामी सम्झेर अगाडि जानै पर्छ। र अझ पनि केही बित्या छैन, म पुनः यही सदन मार्फत, सामान्यज्यू मार्फत म आग्रहपूर्वक ढङ्गले म भन्न चाहन्छु, हामी दाजुभाइहरूले पनि तपाईँहरू आफ्नै साथमा सम्झेर राख्नुहोस्। हामी पनि यसै भूगोलका छौँ, अरू भूगोलका होइन। त्यो अब निश्चितै केही न केही ध्यान जाला सबैजनाको, म विश्वास छु र हुनु पनि पर्छ। सँगै अब हाम्रा विकासीय कामहरू बहुत प्रतीक्षित, नेपालमा धेरै दिनदेखि सुन्दै आएको, धेरै दिनदेखि उपयोग पनि गरेको, बिचमा लामो समयसम्म बन्दको अवस्थामा गयो, त्यो पुनः
निर्माण भएर आए तापनि जनकपुर रेलवे किन सञ्चालन हुन पाए छैन यो हामी बुझ्न पाए थियौ। यो जनकपुर रेलवे यथाशीघ्र सञ्चालन गर्नलाई सामान्य जीवार्फत म आग्रह गर्न चाहन्छु। सँगै बहुत आश्चर्यका कुरा छ, यस्तो महँगो महँगो राष्ट्रिय ध्वजावाहक विमानहरू किनेर हामी त्रिभुवन एयरपोर्टमा ग्राउन्डेड गरिराखेका छु। एउटा जाबु सानो निर्णयको खातिर युरोपको आकाश हामीले कालो सूचीमा पारिया छ। यो के हो सुन्न त हामी धेरै दिनदेखि सुन्दै आएको छु, यो कुलै खोला छैन अहिलेसम्म। यसमा कसको नै हित स्वार्थ, कुनै व्यक्तिको स्वार्थले राज डुबाउन पाउँछ? त्यस्तो हो भने उसको लागि पनि यथाचित व्यवस्था बेलामा गर्नु पर्यो। सुन्न त हामी धेरै दिनदेखि सुनिराखेका छु, यो सदनमा आएकै दिनदेखि सुनिराखेका छु, कालो सूचीमा परेको छ अरे। कालो सूची, कालो सूची भन्न बडा सजिलो हुन्छ हामीलाई। यो कालो सूची कहाँबाट आयो, हामी के बिगाएर ल्यायो कालो सूची, यसको जवाबदेहता को लिन्छ? त्यसले लिएर स्वीकारेर यसलाई जो जिम्मेवार छ त्यो व्यक्तिले आफै अब नेतृत्व पनि परिवर्तन भएको छ, हामी आशा राखेका छौँ सायद यथाशीघ्र त्यो पनि कालो सूचीको धब्बा हामी नेपालीमाथि हट्ला कि। सँगै हाम्रै घरका सप्तरीकै विमानस्थलमा धेरै पुरानो विमानस्थल माननीय गणेश मानजी मन्त्री हुँदाखेरि उद्घाटन गरेका विमानस्थल बन्द खुलाको खेल हुँदाहुँदै बल्ल यसले एयरपोर्टहरू पनि पिच भएर चलिया छ। अब चाहिँ जहाज धनीहरूको खेलको चपेटामा हामी परिराखेका छौँ। राजव्याजबाट विराटनगर एयर डिस्टेन्स पनि बढी, मैले यो भनिराखेको छैन त्यहाँ किन यतिकै छ, त्यहाँको फ्रेट 2500 रुपियाँ, राजव्याजको फ्रेट 6000 रुपियाँसम्म पुर्याइदिन्छ कुनै दिन 3200 रुपियाँ, कुनै दिन 4200 रुपियाँ। यो के हो, यो पान पसलमा पनि यसरी भाव वृद्धि हुँदैन जुन किसिमले यो ध्वजावाहक जहाजहरूको भाव वृद्धि हुन्छ, यसको पनि त्यो एउटा सिस्टम हुनुपर्छ नि। राजव्याज जाने जहाजमा त मलाई लाग्दैन बिजनेस क्लास छ सायद कुनै ठाउँमा, अनि यो भाव वृद्धि के को लागि? त्यसमा पनि सामान्यजी मार्फत पर्यटन मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएर त्यत्रो सम्भावना रहित र अहिले पनि ठुलो एयरक्राफ्ट जाँदा पनि खाली आइराखेका छैन, हामीसँग मान्छे भाडादारको कमी छैन, भाडा असुल्नेको कुनियतले हो कि फेरि राजव्याज विमानस्थल यिनीहरू बन्द गर्ने लाग्या हो कि भने चिसो चाहिँ हामीले पस्या छ। यी सदनबाट जानुभएका हाम्रो पर्यटन मन्त्रीजीले मलाई आश्वस्त पार्नुभएको थियो जो अब मान्यजी राजव्याजबाट रात्रिको फ्लाइट पनि चल्दा चल्दै अब एउटा फ्लाइटमा त झरिया छ, अब त्यो फ्लाइट पनि चलिरहन्छ कि बन्द हुन्छ यो फोहोरी खेलमा थाहा छ, यो को हेरिदिने हामीलाई? अब यस्ता यावतका कुरोहरू आफ्नो अवस्थामा छँदैछ, हामी भन्ने यही थलो हो, यो थलोदेखि बाहिर हामी गएर भन्न सक्दिनँ। यो थलोमा भन्दा भन्दै हामी जो भनिया छु यसको छिटोदेखि छिटो समाधान होस् र माघ आउने लागेको छ सामान्य अध्यक्षज्यू, बर्खायाम आउँदा ढिलो हुँदैन, बेला बेलामा हामी यी सदनबाट पनि सचेत गराउँदै आछु किन भाग्यले सबै खोला नाला हाम्रै भाग्यमा दिया छ क्यारे, अब के गर्ने, नसिबमा त्यही लेख्या थियो त्यही डिलमा पुग्यौँ जन्मलालाई, अब त्यसमा अहिलेदेखि नै सबै सरकारको ध्यान पुगोस् भनेर पनि म विनम्र आग्रह गर्न चाहन्छु। सँगै तपाईँहरूको समय दिनुभयो
यावत का समय हरू धेरे सन मैले अहिले को समय मा अरु के ही महत्वपूर्ण कुरो हरू रहन्छ पटक पटक गरौँला नै यति भन्दै अब तपाईको बत्ती पनि काम लाग्छ ठिकै छ छैन ठिकै छ अब चाहिँ यस्तै गरिरह्यो भने त यो विकासीय योजनाहरू पनि वैशाख नलाइकन तल झर्दैन स्थानीय सरकार कहाँ पुग्दैन यो के नियत भइराख्या छ यो विकासीय काम गर्ने कि नगर्ने नगर्ने हो भने वैशाखमा त्यो पनि बजेट नपठाइदिउँ गराउने हो भने त इन टाइम बजेट दिउँ एउटा फ्रेमवर्क गरौँ जे यतिमा बजेट दिउँ यतिमा काम हुन्छ वैशाखको अन्तिम साता अथवा जेठको पहिलो साता बजेट जान्छ अनि भन्छ काम गर काम कसरी गर कागजमा गर कागजमा गएर अख्तियारमा जाऊ जब हामी तीन तहको संरचना राखेका छौँ भने जहाँबाट हो हजुर मलाई थाहा थियो बत्ती बल्न लागेको थियो त्यतिखेरै तापनि यो स्थानीय तहको बजेटको सुनिश्चितता भएर टाइममा जाओस् भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्छु धन्यवाद Thank you.